जताततै स्पिड राख्ने कुरा भएन, जताततै ब्यान्डेज राख्ने कुरा गर्ने हाम्रो प्लान के हो भने रुट लेभलमा हाम्रो जस्ताको पाता छ, ब्यान्डेज राख्नु अलिक महँगो हुन्छ, त्यस कारणले बरु जस्ताको पाता उचाल्ने अनि एउटा ब्यान्ड चाहिँ सस्तो हुन्छ। ब्यान्डको इफिसियन्सी मेरो विचारमा टप लेभलमा ब्यान्डेज राख्दा राम्रो हुन्छ, कि त्यसले वाललाई कम्प्रेस गर्छ। ठिक छ, तर हामी सबभन्दा माथि चाहिँ ब्यान्ड राख्ने, ब्यान्डेज राख्ने। र हाम्रो बिल्डिङको हाम्रो क्राइटेरिया के छ भन्दाखेरि फ्लोर र रुफ चाहिँ फ्लेक्सिबल छ, त्यसकारणले फ्लोर लेभलमा पनि एउटा ब्यान्डेज राख्ने, एउटा रुफ लेभल लिन्टर लेभलमा दुईवटा, एउटा फ्लोर लेभलमा तिनवटा ब्यान्ड, एउटा चाहिँ ब्यान्ड हो। अरू ठाउँमा हामी हेर्छौँ स्प्रिन कर्नरहरूमा राख्नु पर्यो र झ्याललाई कन्फाइन गर्ने। टेन्सन कहाँ आउँछ हेर्दै जाउँ। हाम्रो स्किम के भयो, माथि ब्यान्डेज मैले पहिलो तला कुरा गरेको, छानालाई पछि फेरि यहाँ माथि राख्नु पर्यो, छानालाई अलिक टाइ गर्ने, ब्यान्डसँग बाँधिदिने। सबभन्दा पहिलो त फेरि सेस्मिक कफिसियन्ट चाहियो। सेस्मिक कफिसियन्ट कहाँको चाहियो भन्दा टप लेभलको, यो लेभलको अघि यो फर्मुलाको हामीले धेरैचोटि कुरा गरिसक्यौँ। एपी भनेको 1 भयो, तर अहिले अब हामी रिट्रोफिटिङ गर्दैछौँ, त्यस कारणले क्युपी भनेको 1.5 हो, किनभने यसमा अलिकति डक्टिलिटी आउने। आइपी 1 नै भयो, कारण हाम्रो टोटल फोर्स अब वाल कति लामो कमजोर छ, यहाँदेखि यहाँसम्मको वाल मात्रै चाहियो, यहाँ त ब्यान्डेज छँदैछ, ट्रिब्युटरी एरिया हाम्रो यति मात्रै भयो। यो वाल र सेस्मिक कफिसियन्ट लाग्यो हाम्रो कति आयो कफिसियन्ट 3.3 किलोमिटर पर मिनट। त्यो चाहिँ होरिजेन्टल फोर्स ब्यान्ड लेभलमा छ, ठिक छ। ब्यान्ड लेभलमा 3.3 किलोमिटर हाम्रो फोर्स अथवा लोड छ। सरी, अब बोल्ट बिम डिजाइन अब हामी गर्दैछौँ। आउट अफ प्लेन लोड, सरी यसरी यो वेट भयो, हाम्रो टोटल डिमान्ड चाहिँ कति छ 1.51 किलोमिटर पर मिटर एट द ब्यान्ड लेभल। मोमेन्ट कति भयो, अब 4.8 मिटरको हामी हिसाब गरौँ। हाम्रो 4.8 मिटर लामो कोठा छ, हामी यो ब्यान्ड डिजाइन गर्दैछौँ, पछि यो गरौँला। यसलाई पहिले डिजाइन गर्दा यो 4.8 मिटर लामो छ, WL²/8 लिए मैले। कुनै किताबहरू हेर्नुभयो भने WL²/9 पनि छ, होइन, किन अलिकति फिक्सिटी आउँछ, तपाईँले 9 लिँदा पनि धेरै फरक परेन। अब सिम्पल बेन्डिङ थ्योरी हो, हामीले स्टिल निकाल्दा कति आयो 61 mm² स्टिल चाहियो इच फेसमा, किनकि बेन्डिङ त कतै पनि हुनसक्छ, भित्रपट्टि पनि हुनसक्छ, बाहिरपट्टि पनि हुनसक्छ। कारण 61 mm² हामीलाई स्टिल चाहियो। मैले दुईवटा 10 को भाग युज गरेँ, एउटा यता एउटा यता, सक्यो। यसको थिकनेस चाहिँ अब यहाँ 75 लेखिएको छ, मैले 100 मिलिमिटर मानेको छु, 75 हुँदा नि केही फरक परेन। लाइक अब हामीले ब्यान्ड डिजाइन गर्यौँ। यो ब्यान्ड र यो ब्यान्डको स्टिल धेरै फरक पर्दैन, यसकारणले एउटै राख्थ्यो, सजिलो हुन्छ। कस्तो छ भने वरिपरि टपमा सबैतिर दुईवटा 10 को डन्डीको एउटा ब्यान्ड राख्थ्यो, काम सक्यो, इजी भयो नि। होइन तपाईँले चेन्ज गर्नुभयो भने फेरि सुपरभिजन धेरै गर्नु पर्यो। उल्टो राखेर यहाँ दुईवटा 8 को, यहाँ दुईवटा 10 को भने डिजाइन गर्नुभयो, राखेर यहाँ दुईवटा 10 को, यहाँ दुईवटा 8 को राखिदियो भने त झमेला भयो, धेरै वेटमा फरक आउँदैन। एउटा कुरा सम्झिनुपर्ने, अघि पनि मैले भनेको थिएँ, अहिलेको यो पार्ट्स एन्ड कम्पोनेन्ट सेक्सन 10 युज गर्यो भने जुन कफिसियन्ट आउँछ 0.46, यो चाहिँ बिल्डिङको भन्दा कम छ, हुनु भएन ग्लोबल बिल्डिङ जुन हुनु हुँदैन। म्याक्सिमम बुझेसम्म यो हुनु हुँदैन थियो, तर मैले यति बेला सेक्सन 10 फलो गरेको छु, जे दिएको छ त्यही फलो गरेको, ठिक छ। टेन्सन भनेर हामीले दुईवटा डन्डी डिजाइन गर्यौँ, ब्यान्डको डिजाइन सकियो। मेन कुरा चाहिँ
चाहिँ ब्यान्डको डिजाइनमा प्रब्लम होइन, इम्प्लिमेन्टेसनमा प्रब्लम। इम्प्लिमेन्टेसनमा प्रब्लम किन त भन्दाखेरि यो डिटेलिङको प्रब्लम, कर्नरको प्रब्लम। प्राय डन्डी ल्याएर सिधै डन्डी ल्याएर यसरी छोडिदिनु। तपाईँले धेरै ठाउँमा कन्स्ट्रक्सन साइटमा हेर्नुभयो भने लगभग डन्डी चाहिँ यसरी छोडिदिइराख्नु हुन्छ। यो कर्नर भयो, यति गरेर छोडिदिनु। डेभलपमेन्ट लेन्थ पुग्छ होला, एङ्कर लेन्थ पुग्दैन। र मैले जति पनि ब्यान्ड राखेको अथवा ब्यान्डेज राखेको बिल्डिङहरू फेलियर भएको देखेको छु, प्राय एङ्करको प्रब्लम हुन्छ। हुनुपर्ने के थियो त, एक्स्ट्रा डन्डी चाहियो। यो डन्डी यहाँबाट यो यस्तो भएर आउनु पर्थ्यो, सकभर यो भित्रपट्टि मोड्नु राम्रो, यो यता गयो, एउटा त बाहिर जान्छ, अर्को चाहिँ यस्तो आउन सक्ला, यो यता आउन सक्छ। वा अर्को डिटेल तपाईँ यो त नयाँ बनाउँदै हुन्छ तपाईँ, त्यस कारण प्रब्लम केही पनि छैन। एक्स्ट्रा यो डन्डीलाई यता ल्यायो, यो डन्डीलाई यता ल्यायो, यो राम्रो डिटेल हो वास्तवमा। यो डन्डी यता हुन्छ, यो गर्छ, ठिक छ। अनि स्टिरअप हुन्छ, स्टिरअपले यो बाहिरको डन्डीलाई समात्नै पर्छ। यहाँ डन्डी राख्ने हो भने यो स्टिरअप, यहाँ पनि स्टिरअप तपाईँले राख्नुपर्छ। यहाँ पनि स्टिरअप राख्नु राम्रो आइडिया। यहाँनिर ठिक छ। त्यसै टी जङ्सन हो भने यो डन्डी यहाँबाट आयो, यता गयो, यो डन्डी यहाँबाट आयो, यता गयो। कट गर्ने होइन, एल चाहियो र एङ्करले पुग्नु पर्यो। ठिक छ। अब हामी लिन्टेल त डिजाइन भयो, अब कुनै बेला चाहिँ अप्सन के पनि हुनसक्छ भने लामो कोठा छ भने यो ब्यान्ड राख्यो भने डिफ्लेक्सन धेरै हुन्छ। लामो कोठा छ के यसको साइज बढाउनु पर्यो। अर्को अप्सन के हुन्छ, ब्रेसिङ राखेर स्प्यान घटाउने। अघि ब्रेस स्प्यान यसको 4.8 मिटर थियो, अब तपाईँले ब्रेसिङ राख्नुभयो भने स्प्यान 1.2 आदि भयो। अब तपाईँ डिफ्लेक्सन कन्ट्रोल गर्न सक्नुहुन्छ। होइन कुनै कुनै बेला डिफ्लेक्सन चाहिँ सिग्निफिकेन्ट हुन्छ, डिफ्लेक्सन 2% छेउछाउ नाग्नु हुँदैन। त्यस कारणले त्यो कन्ट्रोल गर्न यो ब्रेसिङ राख्न सकियो। तर ब्रेसिङ राख्नुभयो भने अब डिटेलिङ चाहिँ तपाईँले फेरि मिलाउनु। तर यो 4.8 मिटर भनेको सानो कोठा। अब ब्यान्डेज डिजाइन गर्नु पर्यो। हाम्रो के छ, ब्यान्ड डिजाइन छ अनि ब्यान्डेज राख्ने भने त ज्यान माथि हो। अब ब्यान्डेज डिजाइन कसरी गर्ने, फेरि फोर्स निकाल्नु पर्यो। यो ब्यान्डेज डिजाइन गर्नु पर्यो। यो ब्यान्डेजमा कति लोड आउँछ, आधी लोड यहाँको र यति लोड आधी तलको जाने भयो। ट्रिब्युटरी एरिया बेसिस गर्दैछौँ, यहाँको हामीलाई कफिसियन्ट चाहियो। सेम त्यही फर्मुला हामीले फेरि लगायौँ। यो फर्मुला मैले भनिराख्नु परेन। हाइट भनेको हाम्रो 5.1 मिटर हो, एचपी कफिसियन्ट निस्क्यो। लगभग माथि र त्यहाँ धेरै फरक पर्नेवाला छैन, जम्मा 900 तर त। मोमेन्ट 8.2 किलोन्युटन मिटर निस्क्यो। अब ब्यान्डेजमा के हुने हो, भित्र बाहिर दुईपट्टि हुने हो, आई सेक्सन जस्तै भयो। अब तपाईँले एएसटी एएससी जे निकाले पनि लिभर आर्म कति भयो, 230 को वाल छ, 25 मिलिमिटर यता 25 यता आउँदाखेरि 230 प्लस 2 × 25 हो। जति स्टिल आउँछ 65 mm स्क्वायर स्टिल आउँछ। भन्नुभयो दुईटा 8 को यता राख्ने, दुईटा 8 को यता राख्ने भयो। अब गर्नु के पर्यो, भित्र र बाहिरको बारहरूलाई कनेक्ट गर्नु पर्यो। तपाईँले अघि हाम्रो उहाँले देखाउनु भएको 13935मा हेर्नुभयो भने ब्यान्डेज 400 मिलिमिटर हुनुपर्छ भन्छ। 400 मेरो विचारमा चाहिँदैन, यो टिपिकल स्ट्यान्ड।
मैले हिसाब गर्दाखेरि प्रायः 250 को छेउछाउमा मैले राख्ने गरेको छु। त्यो केले डिफाइन गर्छ त भन्दाखेरि अब यो बेन्ड हुन्छ, बेन्ड हुँदाखेरि हिजो मैले कुरा गरेको थिएँ दुईटा काठको सेक्सन सँगै राख्नुको स्ट्रेन्थ र एउटै हुनुमा फरक छ नि। किन भन्दाखेरि इन्टरफेसमा सियर डिमान्ड हुने हो, त्यस्तै सियर डिमान्ड यहाँ हुन्छ। त्यो सियर डिमान्डलाई मिट गर्नु पर्यो हो। त्यो मिट गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि बेन्डिङ हुँदाखेरि कति सियर डेभलप हुन्छ, त्यो सियरलाई तपाईँले पुर्याउनु पर्यो डिमान्ड। त्यो त विड्थमा भर्नु पर्यो, त्यो जति चौडा भयो ब्यान्डले त्यति धेरै सियर क्यापासिटी हुनुभयो। इन्टरफेस सियर क्यापासिटीको कुरा गर्दैछु, इनप्लेन सियर होइन, इन्टरफेस सियरको। र इन्टरफेस सियरको डिमान्ड तपाईँ निकाल्न सक्नुहुन्छ त्यो स्ट्रेन्थ अफ मेटेरियल फलो गर्ने हो इक्विभलेन्ट सेक्सन बनाएर, र त्यसबाट कति चौडा ब्यान्डले चाहिन्छ। टिपिकल हाम्रो 4-5 मिटरको स्प्यानमा चाहिँ 250 को डेप्थले पुग्छ। थिकनेस 50 मिलिमिटर, डेप्थ 250 प्राय पुग्छ। 250 to 300 थिकनेस चाहिँ 50 मिलिमिटर। तर अब हामीले ब्यान्डेज पनि डिजाइन गर्नु। अर्को सोच्नुपर्ने के हो भने यो दुईटालाई बाँध्नु। ठाउँमा डन्डी राखेर तपाईँ बाँध्न सक्नुहुन्छ। लगभग टिपिकली 600 मिलिमिटरको स्पेसिङमा दुलो पारेर तपाईँले डन्डीलाई बाँध्नु भने हिसाब गर्दा र टिपिकल मैले हिसाब गर्दाखेरि टिपिकली यो क्रस बारहरू चाहिँ 600 मिलिमिटरको स्पेसिङमा दुलो पार्ने, बार राखेर दुईतिरको डन्डीलाई बाँध्नु ताकि डन्डी डिलेमिनेट हुन नसक्नु। अनि हामीले ब्यान्ड पनि डिजाइन गऱ्यौँ, ब्यान्डेज पनि डिजाइन गऱ्यौँ। अब स्प्रिङ डिजाइन गर्नु पर्यो। बुझिन्छ कि म धेरै छिटो अघि हामीले एसेसमेन्ट गर्दाखेरि यो भ्यालु 1 मानेको थियो हो। अब तपाईँ कोडमा जानुभयो भने यो भ्यालु स्प्लिन्टेड ब्यान्डेज अथवा भर्टिकल बार र होरिजन्टल ब्यान्डेज युज गरेको छ भने यो 2 र 1.2 लिन पाइन्छ। अब हाम्रो सेस्मिक कोएफिसिएन्ट 0.36 भयो। यसको लागि अब हामीले सेस्मिक फोर्स निकाल्नु पर्यो बेस सियर। मैले बेस सियर निकाल्दा 142 किलोन्युटन र त्यसलाई फ्लोर लेभल डिस्ट्रिब्युसन गरेँ, एउटा काम सकियो। अब हामीले गर्नुपर्ने के हो भन्दाखेरि यो पियरहरूमा म पछाडिको वाल गर्दैछु, यो पियरहरूमा कति स्ट्रेस डेभलप हुन्छ, कति कम्प्रेसिभ स्ट्रेस आउँछ, कति टेन्साइल स्ट्रेस आउँछ र कति सियर स्ट्रेस आउँछ। अब यो बिल्डिङको एउटा त ओभरटर्निङ फोर्स हुने हो, ओभरटर्निङ हुने भयो। ओभरटर्निङ फोर्स यताबाट पुस गरेको भने टेन्सन हुने भयो, कम्प्रेसन हुने भयो हो। यसलाई तपाईँले यो मोमेन्ट अफ इनर्सिया निकालेपछि बिममा स्ट्रेस निकाले जस्तै त भयो। मोमेन्ट अफ इनर्सिया तपाईँले निकाल्नु हो प्यारल रेसिस्टर लगाएर। टोटल मोमेन्ट अफ इनर्सिया यो वालको एउटा पियर, दुईटा पियर, तीनटा पियर गर्दाखेरि टोटल मोमेन्ट अफ इनर्सिया कति हो 1.258 10⁻12 mm²। यो थाहा हुने बित्तिकै त स्ट्रेस भनेको त MIY न हो, त्यो त स्ट्रेन्थ अफ मेटेरियल सबभन्दा सुरुमा हुने कुरा। र यसबाट मैले स्ट्रेस निकालेँ 0.4 MPa, 0.3 MPa। हामीलाई यो एजमा चाहियो 0.1 MPa। यो ओपनिङ हो। मैले ओभरटर्निङ स्ट्रेसेस कति आउँछ भन्ने निकालेँ। ठिक छ। अर्को निकाल्नु पर्यो पियर बेन्डिङले गर्दा कति स्ट्रेस आउँछ। इन्डिभिजुअल पियर पनि अब लोड यहाँबाट आइसकेपछि त लोड ग्राउन्डमा जानु यसको थ्रु जानु पर्यो है, पियरको थ्रु जानु पर्यो। पियरको थ्रु जाँदाखेरि पियरमा सियर र बेन्डिङ दुइटै डेभलप हुने हो। सियर र बेन्डिङ दुइटै डेभलप हुने हो। अब हामी पहिले बेन्डिङ हेर्ने हो, सियर पछि हेर्ने हो। बेन्डिङ हेर्दाखेरि अब टोटल फोर्स हामीलाई थाहा छ बेस सियर यो वालमा आएको, यसको लेन्थहरू हामीलाई थाहा छ पियरको
मैले प्रपोर्सनेटली बाँडेँ। तपाईँले स्टिफनेस निकालेर इन्डिभिजुअल पियरको स्टिफनेस निकालेर बाँडे पनि लगभग धेरै फरक पर्दैन कि यो कन्ट्रोल सियरले हुन्छ र सियरले कन्ट्रोल हुने कुरा एरियामा फरक पर्छ। यो 600 मिलिमिटरको पियर लेन्थ हो, यो 1200 को, यो 600 को। मैले 1 यहाँ दिएँ, 2 यहाँ दिएँ, 1 यहाँ दिएँ, रेसियोमा मिलाएर अलिकति तपाईँले एक्ज्याक्ट निकाल्नु भने अलिकति मेबी 5 to 10% त्यति रेडिस्ट्रिब्युसनमै जान्छ। अब हाम्रो यो स्प्यान्डल त धेरै मोटो छ, बिम झ्यालमाथि धेरै डिप छ, लगभग 1.2 मिटर भन्दा पनि ज्यादा डिप छ, 1.8 मिटर 1.8 मिटर छ, जबकि पियर त जम्मा 600 1.2 मिटर छ। एट ए ग्लान्स नै स्प्यान्डल त पियर भन्दा धेरै बलियो देखिसक्यो। कारण मैले मेरो बेसिक असम्पसन के हो भने यो पियर ओन्ली मोडल हुन्छ, मैले स्प्यान्डललाई इग्नोर गरिदिएँ, त्यो धेरै बलियो छ। जे हुन्छ सबै पियरमै हुन्छ, जे हुनेवाला छ पियरमै हुनेवाला छ, स्प्यान्डलमा होइन, स्प्यान्डल धेरै बलियो छ। त्यसकारणले अब यो धेरै डिप भएको हुनाले यसले फुल फिक्सिसिटी टप र बटममा दियो। डबल कर्वेचरको हिसाबबाट मैले कति बेन्डिङ डेभलप हुन्छ। 1.2 मिटरको डिप छ, यो हाइट छ 17.7 मिटर, हाफ हाइट 60 सेन्टिमिटर, सो 17.7 मल्टिप्लाई बाई 0.6 भनेको 10.6 किलोन्युटन मिटरको मोमेन्ट आयो। 10.6 किलोन्युटन मिटरको मोमेन्ट आएपछि टेन्साइल स्ट्रेस कति र कम्प्रेसिभ स्ट्रेस पनि निकाल्न सकियो सिम्पल इनर्सियाबाट। मोमेन्ट अफ इनर्सिया निकाल्नु भयो भने फर्मुलेसन जुन मैले अघि देखाएको थिएँ, M/Z बाट स्ट्रेस आयो, र मैले यहाँ स्ट्रेस पनि निकालेँ 0.18 MPa उस्तै। अर्को लोड आउने ग्रेभिटी लोड, बिल्डिङको आफ्नो लोड त छँदैछ नि, र त्यो ग्रेभिटी लोड भयो। ग्रेभिटी लोड एभरेज चाहिँ 1.18 MPa, 0.18 MPa, 0.18 MPa रहेछ सबै पियरमा। अघि हामीले ओभरटर्निङ निकाले त्यो 0.4, 0.3, 0.1, 0.1, 0.3, 0.4। यता टेन्सन छ, यता कम्प्रेसन छ। साइन चाहिँ एकदम केयरफुल हुनुपर्छ, यो मिक्स भयो भने गोलमाल। त्यसरी मैले बेन्डिङ स्ट्रेस निकालेँ पियरमा, पर्टिकुलर नम्बर एउटा नम्बर छ। अब मसँग ओभरटर्निङ स्ट्रेसेस छ, बेन्डिङ स्ट्रेस छ, एक्सियल स्ट्रेस तिनटै छ। मैले यसलाई कम्बाइन गरेँ, सिम्पल सुपरपोजिसन गर्ने हो। सिम्पल सुपरपोजिसन गर्दाखेरि यो एजमा 0.99 MPa टेन्सन आयो, यतातिर 0.65 MPa कम्प्रेसन आयो, 0.31 MPa टेन्सन आयो, 0.67 MPa कम्प्रेसन आयो, यतातिर 1.35 कम्प्रेसन आयो, 0.29 टेन्सन आयो। अब तपाईँले कम्प्रेसनमा चेक गर्नु पर्यो। पहिलो कम्प्रेसनमा त फेल भइरहेको छ, कम्प्रेसनमा 1.39 सजिलै थाहा छ, लगभग 4 5 MPa को यसको क्यापेसिटी हो कम्प्रेसनमा, कम्तीमा। पहिले कम्प्रेसनमा वरि गर्नु पर्यो। वरि केमा गर्नु पर्यो? टेन्सन, किनकि यसले टेन्सन क्यारी गर्न सक्दैन मिसुरले। न यहाँ टोटल टेन्सन जति छ यो प्रिजममा यसरी यो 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 स्ट्रेस ब्लकमा यो बराबरको मैले अब के गर्नु पर्यो? डन्डी राख्नु अथवा एउटा डोरी राख्नु पर्यो, के राख्नु पर्यो जसले त्यो टेन्सन ल्याओस्। हाम्रो गोल त्यति मात्रै। अब यहाँ टोटल टेन्सन कति छ त भन्दाखेरि पियर 1 मा 0.99 MPa, 3.62 मिलिमिटर चाहिँ टेन्सन ब्लक हो, 233 वाल हो, र यो चाहिँ मैले एभरेज नै, किनकि यो 0 बाट सुरु भएर 0.99 सम्म छ, र टोटल टेन्सन कति हो? 41,000 न्युटन। त्यसको लागि मलाई कति चाहियो स्टिल भन्दा 96 mm स्क्वायर, त्यो भनेको एउटा 12 को मिलिमिटरको 12 भने मैले जसरी हुन्छ यो कर्नरमा एउटा 12 मिलिमिटर हो त इक्विभ्यालेन्ट बार राख्नु। ठीक छ। अर्को पियर हेरौँ यहाँ 0.31 MPa, पियर 2 0.31 को एभरेज
लिए मैले 230 थिक वाल 380 लेन्थ टोटल स्टिल मलाई कति चाहियो एउटा 8 mm अब डिटेलिङ गरौँ है त मैले डिटेलिङ गरेको छैन तपाईसँग बसेर डिटेलिङ गर्ने भनेर सोधेँ वास्तव प्लान त के थियो भने तपाईँले यो हिसाब गर्नुहुन्छ भने थियो सबैले अलिक धोका अब यदि नयाँ बिल्डिङ हो भने तपाईँले 12 मिलिमिटरको डन्डी यहाँ राख्नु ठिक छ यदि नयाँ बिल्डिङ हो भने दुई तल्ले तपाईँले 12 mm को डन्डी यहाँ राख्दा तर यो त पुरानो बिल्डिङ हो अब बिचमा धुलो पार्न सकिएन धुलो पार्न सक्यो तर त्यो त महँगो काम हो अब बाहिरबाट राख्नु पर्यो बाहिरबाट राख्नुको मतलब यहाँनिर हामीले स्प्रिन्ट राख्नु ठिक छ तर हामीलाई चाहिने डन्डी त कति छ 96 mm स्क्वायर 12 को 3 टा राख्ने कुरो भयो अब सानो डन्डी राखौँ कति राख्ने बिचार 10 को पनि किन राख्ने 8 को राख्यो 8 को 3 टा राख्यो 150 भइहाल्यो एउटा दुईटा तीनटा अब यसरी खुला राख्न पाएन अब यसलाई तपाईले कसरी हुन्छ एङ्कर गर्नु पर्यो अब यसलाई किल्लाले ठोक्नु पर्यो फेरि त्यसै राख्नु त पाएन उक्किएर जान्छ स्प्रिङ तयार भयो यदि मेस पायो भने चाहिँ वेल्डेड मेस मेरो विचार डन्डी भन्दा राम्रो किन थिकनेस धेरै हुन्छ यहाँ प्रब्लम के हुन्छ 8 mm यो मोड्दा गर्दा लगभग 25-26 मिलिमिटर भन्दा ज्यादा हुन्छ तपाईँले 6 मिलिमिटरको अथवा 4.75 को राख्यो भने कच्याक्क त मोड्न पाएन बिस्तारै मोड्नु पर्यो र टोटल डेप्थ निकाल्नु कभरको कारणले गर्दाखेरि यसको मोटाइ बढ्दै जान्छ 50 मिलिमिटर अझ तपाईँले मेस राख्ने हो त 40 मिलिमिटरमा 1.5 इन्चमा पुर्याउन सकिन्छ धेरै राखेर फाइदा छैन तर तपाईँले डन्डी राख्नु भने 50 मिलिमिटरले कहिलेकाहीँ गाह्रो पुग्न सक्छ खालि मेस पायो भने वेल्डेड मेस पायो भने डन्डी 96 mm स्क्वायर चाहियो 508 को स्टिल जम्मा चाहिने भनेको 96 mm स्क्वायर जसरी पुर्याए पनि हुन्छ यही यसरी नै पुर्याउने भन्ने केही रुल भएन ठिक छ अब अर्को हाम्रो झ्याल आयो यहाँनिर झ्याल छ यहाँ पनि एउटा राख्नु पर्यो अब दुईटा 8 को राख्नु पर्यो अरू केही उपाय छैन तपाईँसँग चाहिएको जम्मा एउटा 8 को दुईटा 8 फेरि यसलाई पनि ठोक्नु स्प्रिङ डिजाइन भनेको यति त्यो धेरै कठिन छैन अब बिल्डिङको क्रममा हेर्ने भने फेरि बिल्डिङमा जाउँ है त हामीले यहाँ ब्यान्डेज राख्यौँ यहाँ ब्यान्ड राख्यौँ फ्लोर लेभलमा पनि जसरी यसलाई डिजाइन गर्यौँ त्यो किसिमले यहाँ फ्लोर लेभलमा पनि गर्नु पर्यो किनकि यो फ्लेक्जिबल फ्लोर यो फ्लोर इम्प्रुभ गर्नु पर्यो र फ्लोर र वालको कनेक्सनहरू इम्प्रुभ गर्नु पर्यो अथवा बाहिरपट्टि स्प्रिन्ट ब्यान्डेज राख्ने अथवा भित्र बाहिर राख्ने यो चाहिँ भित्र बाहिर है हामीले जति हिसाब गरेको छ भित्र बाहिर गइरहेको छ ब्यान्डेज यो पनि भित्र बाहिर राख्न सकियो तर फ्लोरलाई जसरी हुन्छ टाई गर्नु पर्यो फ्लोरलाई सजिलो तरिकाले टाई कसरी गर्न सकिन्छ भने यो वाल भयो यो टिम्बरको फ्लोर हो अब सस्तो पार्नु छ ढुङ्गा माटो गएको सस्तो खालको घर छ त्यसमा बोल्टिङ गरेर लाग्दैन बोल्टिङ धेरै महँगो है हामीले सिम्पल तरिकाले गरेको के भने यहाँ दुलो पार्यो यहाँ ब्यान्डेज राख्यो ढुङ्गाहरूको घरमा गऱ्यो यहाँ बाहिरपट्टि ब्यान्डेज छ यहाँ दुलो पार्यो तार हाल्यो तारलाई चाहिँ बाहिर गाह्रोबाट बाहिर लग्यो र डन्डी हाल्यो 4.75 को अनि बाहिर लगेर यसलाई ल्याएर बङ्ग्यायो यहाँ त ब्यान्डेज त छँदैछ ब्यान्डेजको डन्डीमा यसलाई बाँध्यो यसलाई यहाँ बाँध्नु चाहिँ जरुरी छ टेन्सनमा यो बाहिर निस्किन्छ होइन सिम्पल तरिकाले यसरी
अब यसले अलिकति प्रब्लम चाहिँ छ, किनकि यो वाल त भित्र बाहिर गर्ने हो हुन्छ, त्यस कारण लोकल ड्यामेज चाहिँ हुन्छ। बोल्टिङ गर्न पाएको भए त राम्रो हुन्थ्यो, तर बोल्टको पैसा त धेरै पर्छ। यो घर धनीले एफोर्ड गरेर उसको त उसले लगभग 1 लाख जतिमा यो एउटा घर बनाउनु गर्छ होला भने पुर्याउनको लागि हामीले चाहिँ सिम्पल मेथड डेभलप गर्यौँ। कारण इन्जिनियरिङ हिसाबले हेऱ्यो भने यो स्लाइड गर्छ, यसले लोकल ड्यामेज हुन्छ भन्नु होला, तर फङ्सनल्ली यसले काम चाहिँ गर्छ, बिल्डिङलाई चाहिँ बचाउँछ। अर्को एउटा हामीले डिटेल डेभलप गरेको यस्तै खालको दुलो नपारिकन तारले बाँध्छ। यहाँ अलिकति ग्रुप काट्यो, यहाँ अलिकति ग्रुप काट्यो, यहाँ तार मोड्यो, अनि तारलाई भित्ताको भित्रबाट यहाँ तन्काएर यो तारमा यो डन्डीमा बाँध्यो। तर मलाई योभन्दा पनि अघिको डिटेल चाहिँ रिलेटिभली मोर स्टेबल तार बाँध्न त्यति सजिलो हुँदैन, किनकि फ्लोर हुन्छ, कन्फाइन्ड एरिया हुन्छ, तार हाम्रो बाँध्न चाहिँ नसकिँदो रहेछ। मैले कोसिस चाहिँ गरेँ, एउटा बिल्डिङमा गऱ्यौँ पनि, तर त्यति मजा लाग्यो। कारण अब हामीले फ्लोर पनि बाँध्यौँ रुफमा। अब नयाँ रुफ त अघि हामीले उचालेको थियौँ, त्यो हटाएर फेरि राख्नु पऱ्यो। यो किसिमको डिटेल डेभलप गर्न सक्यो। त्यहाँ तपाईँले हुकहरू राखेर नयाँ ब्यान्डमा हुक राखेर रुफलाई बाँध्न सकियो। र अर्को गर्न सकिने चाहिँ कुरा के हो, अनि तपाईँले रुफ पनि बाँध्नुभयो भन्नु मतलब बिल्डिङ लगभग बक्स हुँदै आयो। अर्को हामीले के गर्यौँ भने मतलब थुप्रै बिल्डिङहरूमा अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ जस्तै यो स्प्लिन्टको जुन डन्डी आउँछ नि, यो लगेर कहीँ लुकाउनुपर्छ केयरफुली। कहाँ एङ्कर गर्ने सबभन्दा माथि के छ, ब्यान्ड छ भने ब्यान्डमा लगेर एङ्कर गर्नु पर्यो। त्यस कारणले ब्यान्ड सुरुमै बनायो भने त यो लगेर एङ्कर गर्न सकिएन। त्यसलाई सिक्वेन्स मिलाउनु चाहिँ फेरि एकदम इम्पोर्टेन्ट हुन्छ, कुन काम पहिले गर्ने। तर तपाईँले यो स्प्लिन्टको डन्डी कहीँ लगेर लुकाउनु चाहिँ भेरी इम्पोर्टेन्ट, त्यसलाई त्यसै छोड्नु भएन। फोटो त भएन। जस्तै हामीले ब्रेसिङ चाहिँ यो सस्तो खालको ढुङ्गा माटो घरमा सिम्पल तार बाँध्यौँ, 3 मिलिमिटरको 2टा तार। र यो तारलाई बाहिर, किनभने यो तारलाई ढुङ्गामा बाँध्यो भने त ढुङ्गा तानिदिइहाल्छ, तर यहाँ त स्प्लिन्ट राखेको छ हामीले फ्लोर लेभलमा। यो तारलाई फेरि ल्यायौँ, बाहिर ल्याएर ब्यान्डेजमा बाँध्यौँ। अन्त ब्यान्डेजले त एउटा ब्लक बनायो नि, बाहिर तपाईँले ल्याएर बनायो त यो कर्नरमा ब्लक बन्यो। यहाँ तार छ, यो तारले यसरी यसलाई तान्छ, तान्दाखेरि यो पुरै ब्लकलाई तान्ने भयो नि। यदि यहाँ तपाईँले यो ढुङ्गामा यहाँ तार बाँध्नु भने यो फुत्तै तानिदिइहाल्छ, स्ट्रेन्थ पुग्दैन। त्यसले त्यसलाई हामीले चाहिँ के गर्यो, यो तारलाई मतलब फोटो भएन अहिले, यो बाहिर लगेर स्प्लिट ब्यान्डेजको जुन लेभल हुन्छ त्यहाँ लगेर तारलाई बाँध्यो डन्डीमा। त्यहाँ बाँधेपछि त अब यो तारमा टेन्सन आउँदैन, पुरै ब्लक तान्छ। ब्लकको क्यापासिटी त धेरै हुन्छ, किनकि ब्यान्डेजको नि होल तान्नु पऱ्यो र स्प्लिट पनि तान्नु। तपाईँले हिसाब गर्नुभयो भने हुन्छ कति ठुलो ब्लक बन्छ। होइन नि यो ब्रेसिङ सिम्पल स्टिलको ब्रेसिङ गर्नुभयो भने बाँध्ने ठाउँ नै भेटाउन गाह्रो। किनभने जति यसमा टेन्सन हुन्छ त्यो टेन्सन त वालमा ट्रान्सफर गर्नु पऱ्यो, त्यो ट्रान्सफर गर्न माटोको जोडाइमा त्यति सजिलो हुँदैन। त्यसलाई हामीले जहिले पनि वालको बाहिरपट्टि लगेर बाहिरपट्टिबाट एट्याच गर्ने, एङ्कर युज नगर्ने। एङ्करलाई तपाईँ स्टेबलाइज गर्नै सक्नुहुन्छ मोटो। त्यो ब्रेसिङको चाहिँ केही छ सर? त्यही ब्रेसिङको थम्रो के कतिकोहरू होइन, त्यो त हिसाबै गर्नुपर्छ। अब तपाईँले आउट अफ प्लेन वाल मैले अघि गरेँ, मैले पुरै ब्यान्ड राखेँ होइन, तर त्यसको सट्टामा तपाईँले वालको आउट अफ प्लेन लोड कति हुन्छ, त्यस कारणले अब ब्रेसिङ गर्नुभयो भने ब्रेसिङमा लोड कति आउँछ त्यो त क्यालकुलेट गर्न सकियो नि त। मैले तपाईँलाई यो एक्जाम्पल देखाउन खोजेको चाहिँ यति मात्रै। मेरो गोल चाहिँ तपाईँहरूबाट गराउने थियो, तर अब टाइमले साथ दिएन।